सधैँ नै हुन्छ भनौँ होइन, तर एभरेज निकाल्न पाउँछ हामी. म लङ डिस्टेन्स मिडल डिस्टेन्स भएर दिनमा बिहान बेलुका गरेर 15-20 त पुगि नै हाल्छ इजी वार्म अप सबै गर्दा. अहिले चाहिँ म अलिकति इन्जर्ड भएको भएर थोरै धेरै मिलाएर गर्दा त्यस्तो एउटैमा छैन. खासमा मेरो स्पेसिफिक चाहिँ म 5,000-10,000 खेलाडी हो होइन, तर मैले अहिले हाफ म्याराथन पनि कुद्न थालेँ भर्खरै. पहिला पनि कुद्थेँ तर सिरियसली चाहिँ होइन, जस्ट अहिले चाहिँ सिरियसली कुदेँ लास्ट टाइम यो गएको इयरमै 3 भने. अहिले चाहिँ मैले फेरि अस्ति भर्खर नेसनल मिटमा 1500-3000 पनि कुदेँ, मिडल डिस्टेन्समा पनि झरेँ. तर म बिचमा बस्छु, तर छेउछेउको इभेन्टहरू पनि कभर गर्दै मिडल र लङ डिस्टेन्सलाई कभर गर्ने ट्रेनिङहरू म फोकस गरिरहेको छु. तर मेरो इन्जुरीले अलिक बदर गरिरहेको छ, मेरो अलिक खुट्टाको ब्यालेन्सहरू नभएर अलिक मलाई चाहिँ अलिक बढी नै इन्जर्ड हुन्छ. सबै एथलेटलाई हुन्छ, तर मेरो चाहिँ त्यसले गर्दा गुरुहरूले कुन चाहिँ स्विट हुन्छ ट्रेनर हुन्छ त्यसरी. कि 4 अगाडि आएको इन्जरले खुट्टा हिँडै दिएन होइन, तर त्यो निको भयो तर अर्को ठाउँमा आइरह हुन्छ. तर यति नै लाग्छ भने रेस्ट गऱ्यो भने निको भइहाल्छ, रन गर्न थालेँ फेरि पुग्छ. थाहा नपाइकन जबबाट मैले कुद्न थालेँ होइन, अब जन्मेदेखि नै तयारी हुन्छ अनकन्सियसली त मान्छे. त्यो साथी लाग्यो भने चाहिँ आफ्टर एथ नेसनल गेम 8 राष्ट्रिय खेल पछि चाहिँ क्याम्प राख्ने भन्ने कुरा आयो होइन. गेम सकेको 1.5 महिनापछि सुरु भयो अनि है ट्रेनिङ गरेँ मैले. रघुराज हुन्तको ट्रेनिङ गरेँ नेसनल गेममा, नेसनल क्याम्पमा थिएँ तर ट्रेनिङ चाहिँ आफ्नै कोचको गरेँ. त्यो चाहिँ मलाई सबैभन्दा ठुलो प्लस पोइन्ट भयो. नयाँ टिमसँग गर्दा अलिक अरू कुराहरू चाहिँ कोअर्डिनेट हुन्थ्यो. चिप कोच चन्द्रगुरुले सपोर्ट गर्नुभयो, सबै गुरुहरू सिनियर गुरु लगायत सबै भिमला गुरुहरू राकेश गुरुहरू सबको सपोर्टमा चाहिँ मैले ट्रेनिङ गरेँ. अब थाहा थिएन मेडल लाउँछ भने, तर म बेस्ट दिन्छु भन्नुहुन्थ्यो. बेस्ट दिने ड्रिम देखेर नै ट्रेनिङ गर्दै गएँ. बाटर र लगन खेतमा ट्रेनिङ गर्थ्यो अनि सिलगढी जङ्गलमा अलमोस्ट म हाई अल्टिट्युड ट्रेनिङ पनि गर्थ्यो त्यो बेला. अनि शिवपुरीको माथि माथिसम्म एक्लै जान्थेँ अनि त्यसले पनि सबै कुराहरूको मिक्सअप भयो अनि ट्रेनिङ राम्रो चल्यो. गुरुले पनि पुस गर्न सक्छौ भन्नुभयो अनि मैले सबै कुरालाई होल्ड भन्ने कि कम्प्रोमाइज भन्ने कि सेक्रिफाइसै गयो जस्तै. सेक्रिफाइस नै त भन्नु मिलेन, कम्प्रोमाइज गरेर एकछिन होल्ड गरेर म यो फिल्डमा आएको थिएँ आफ्नो प्रोफेसन उता पढाइ अनि जबलाई छोडेर. भनेपछि मैले रिजल्ट कस्तो हुन्छ भनेर टेस्ट गर्न भनेपछि टेस्ट भन्ने बित्तिकै बेस्ट भन्ने हुन्छ नि त. अनि बेस्ट दिन्छु अनि वाट एभर द रिजल्ट आई विल एक्सेप्ट भन्ने कन्सेप्ट. अनि मैले बेस्ट दिन सकेँ, मैले गरेँ गर्न सकेँ भन्ने रिजल्ट आयो. त्यसपछि के गर्ने त्यही बेला सोचौँला, गर्न सकिनँ भने सक्दैन रहेछ भने त्यसपछि के गर्ने त्यही बेला सोचौँला भन्ने. केही महिना 5-6 महिना चाहिँ फ्रिली केही ट्रेनिङ एथलेटिक्स खेलाडी नै हुन्छु भन्ने त्यस्तो चाहिँ कहिले पनि भएन मलाई होइन. म गर्दै जान्छु, यो मेरो प्यासन हो. मेरो एथलेटिक्स चाहिँ हबी पनि होइन, प्रोफेसन पनि होइन, तर मेरो यो प्यासन हो भन्ने मैले आफूले फिल गर्थेँ. अनि प्यासनेट पनि थिएँ यसमा, कलेज जान्थेँ जब गर्थेँ पाएको टाइममा गर्थेँ होइन. अब म राम्रो गेम खेल्दै जाउँ तर यो पनि गर्दै जान्छु सकुन्जेलसम्म, सकेन तर यहीबाट नै म मेरो करियर सेटल गर्छु, प्रोफेसन नै यसलाई नै बनाउँछु. अहिले जस्तो चाहिँ थिएन, अहिले पनि यही मात्र प्रोफेसन भनेको छैन मेरो. अन्त पनि टाइम दिनुपर्छ तर पनि प्रायोरिटी 1 एथलेटिक्स नै पर्छ भन्ने चाहिँ थिएन. यही साउथ एसियन गेमपछि चाहिँ प्रायोरिटी 1 एथलेटिक्स भयो. सबै कुराहरू मिल्नु पर्दो रहेछ अनि ट्रेनिङहरूदेखि लिएर आफूले सोच्ने कुराहरू, मेन्टल इमोसनल, अहिले त सबै कुरा हेल्थको कुरा पनि फिजिकल हेल्थ मात्र नभएर सबै कुराहरू ब्यालेन्स हुनुपर्ने रहेछ अहिले थाहा पाएँ. त्यो मात्र नभएर त्यही दिन पनि म्याटर गर्दो रहेछ. त्यो दिन मेरो कन्डिसन कस्तो छ, म त्यो दिन त्योभन्दा राम्रो कुद्न सक्ने होइन नेक्स्ट गेममा, तर मेरो बिग्रियो नि त्यो दिन अब के भयो हुन्छ नि, केही कुराहरूले प्रदर गरिरह हुन्छ. अनि साउथ एसियन गेम खेल्ने मात्र मेरो धोको थियो, जस्ट पार्टिसिपेन्ट मात्र हुन पाए हुन्थ्यो, म पनि साउथ एसियन खेलाडी भन्न पाउँथेँ भन्ने फिल थियो. अनि पहिला कलेज पढिरहँदाखेरि सेलेक्सन नै दिएको, एउटा इभेन्टमा सेकेन्ड, एउटामा थर्ड भयो, म परेन. सायद त्यो नेपालमै गेम भएको, दुईजना पर्थ्यो पर्थ्यो. यो पटक नेपालमै भयो, मैले फेरि गोल्ड पनि लगाएँ नेसनलमा. त्यसको आधारमा क्याम्पमा परेँ, क्याम्पमा परेपछि त मैले फेरि आफूलाई इन्हान्स गर्दै ल्याएर गोल्ड मात्र भएपछि त साउथ एसियन कन्फर्म खेल्नु भयो. त्यही गोल्डै लाउँछु भन्ने चाहिँ थियो, बेस्ट दिन्छु भन्यो. तर यहाँ आइसकेपछि कुनै पनि गेममा गएपछि एउटा हुन्छ नि टार्गेट भने चाहिँ गोल्डै हो होइन, गोल्ड नै हो. तर त्योभन्दा अगाडि त बेस्ट दिनु पऱ्यो नि. सबै खेलाडीको टार्गेट भने गोल्ड नै हुन्छ, चाहे उहाँहरू पछाडि हुनुहोस् अगाडि हुनुहोस् होइन. मेरो पनि त्यस्तै थियो. त्यो दिनको फिलिङ्स त सायद सबैलाई थाहा होला होइन, मिली सेकेन्डको थियो. एकदमै होल टाइम 25 राउन्डै लिड गर्नु भनेको
मैले पनि सोचेको थिएन सक्छु भनेर होइन तर आर्ट गरेँ त्यो भनेको गाह्रै कुरा हो तर फेरि लास्टमा त्यस्तो भएर मेन्टल टचनेसलाई पनि ह्यान्डल गर्न सक्ने अब त्यति धेरै मेन्टल टचनेस ह्यान्डल गर्न सक्ने त म होइन तर कसरी सकेँ भन्ने फिल पनि हुन्छ अहिले सम्झिँदा अनि गइसक्यो आफूलाई थाहा छ फर्स्ट भयो भन्ने तर हो कि होइन भनेर कन्फर्म त अब हरेक गेममा त कन्फर्म हुन्छ नि त्यो गेममा चाहिँ होइन भनिदियो भने त सकेन भनेर म चाहिँ एकछिन खोल्दै थिएँ रिजल्ट के थियो भनेर थाहा थिएन जब त्यहाँ स्क्रिनमा देखेँ अनि फोटो फिनिसिङहरू हेरेपछि बल्ल अनि अब चाहिँ अफिसियल्ली म फर्स्ट हो भन्ने फिल भयो मनले त मै अगाडि आएको भन्ने थियो होइन त्यो बेलाको दृश्य जो कहिले पनि को फर्स्ट भयो भनेर छुट्याउन गाह्रै थियो मेरो टार्गेट भनेको त योभन्दा बेस्ट गर्ने पहिलो टार्गेट होइन नेसनल रेकर्डहरू सबै ब्रेक गर्ने त्यसपछि एसियन गेममा पनि बेस्ट पर्फर्मेन्स ल्याउने सकिन्छ हामी मेडलले होइन स्टेप वाइज चाहिँ अब कहिलेसम्म सक्छु इन्टरनेसनल मेडलहरू पर्सनल बेस्ट नेसनल रेकर्डहरू अरूहरू अझै अब आफू अब त्यो भयो आफ्नो लागि र अरूलाई एक दिन दुई दिन हेल्प गर्नुभन्दा नि म बाटो मोटिभेट भएर उसले लाइफ टाइमसम्म चाहिँ केही एचिभ गर्न सकोस् क्या भनिन्छ नि होइन आफूले अब त्यस्तो बन्न सकु अरूको लागि भन्नु एक दुई दिन दुध दिएर त हुँदैन तर गाई नै दियो भने त सधैँ पाएँ नि भन्ने हिसाबले म आफूले नै राम्रो गर्न सकौँ पहिला सुरु होइन त्यसपछि म पछाडिको भाइ बहिनीहरूले मलाई हेरेर अझै मोटिभेट होस् त्यही भएर केही कुराहरू गाह्रो छ धेरै कुराहरू अहिले पनि गाह्रो छ त्यो फिलै छोडौँ जस्तो डिमोरलाइज म हुन्छु नै झन् यो इन्जर्ड भएर एकदम कुद्न मन हुन्छ सकिँदैन होइन मेहनत गर्न र मेहनत गर्न सकिरहेको हुन्छ अरू कुराले डिस्टर्ब गरेर हुन्छ फाइनेन्सियल फ्यामिली अरू अरू यताउति मेरो त यो जब होइन गेम जित्यो भने भयो नत्र भने त छैन नि होइन त्यो हिसाबले त्यही पनि टिकिरहेको छु नि एक्जाम्पल सेट गर्नु छ एज एन स्टुडेन्ट एज एन अरू प्रोफेसनको मान्छे भएर पब्लिक भएर पनि खेल्न सकिन्छ गाह्रो हुन्छ नि आर्मी पुलिसमै गइसकेपछि फेरि त्यतैको लाइफ जिउनु पऱ्यो आफ्नो प्यासन अर्को हुन्छ रनिङ नै गर्नु मन छ अर्को करियर नि अगाडि बढाउनु मन हुनेको लागि चाहिँ एक्जाम्पल सेट गराउनु पाऊँ सबैभन्दा कुरा चाहिँ सबै मान्छेहरू स्कुल एज स्कुल स्टुडेन्टबाटै सुरु हुन्छ त्यही भएर त्यो बेला अब त आर्मी पुलिस हुने क्लबमै हुने भन्ने हुँदैन नि त तर बिग्रिन्छ भने चाहिँ त्यो र यो ह्यान्डल गर्न सक्ने आफू हुन्छु भन्ने थियो अनि अरूलाई पनि सकिन्छ है भन्ने भयो नि त सिधै अब खेल्ने बित्तिकै क्लबमा जाने त होइन नि पहिला पढाइ गरिरह हुन्छ सानो भाइ बहिनीहरू त्यो दुवै कुरा पढ्दै खेल्न सकिन्छ खेल्दै पढ्न पनि सकियो मैले चाहिँ एज एन पब्लिक हेल्थ ग्रेजुएट थिएँ म रिसर्चमा काम गरेर थिएँ मलाई पब्लिक हेल्थमै के गर्नु थियो होइन त्यही सोचले नै गरेर तर अहिले चाहिँ आफ्टर यति वर्ष अथवा ओल्ड एजमा पनि गर्न सकिन्छ भन्ने अहिले रनिङ बाइक म डाइटिसियन र पब्लिक हेल्थ न्युट्रिसनमा चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा गर्दैछु पढाइको हिसाबमा मास्टर सकिसकेपछि त्यो गर्दैछु र वुमेन इम्पावरमेन्टको लागि चाहिँ द इयरली ट्रस्टमा उहाँहरूले मलाई सपोर्ट गरेको हो अहिलेको लागि तर मैले पनि आफ्नो इनपुट चाहिँ दिँदैछु द इयरली ट्रस्ट नेपालमा पनि एज अ मेम्बर काम गरिरहेको छु अनि पढाइ छ अरू एक्स्ट्रा कामहरू आयो रिसर्चको भन्ने त्यो पनि गरिरहन्छु अनि अब आफ्नो फ्यामिलीको घरको कामहरू त अर्को कुरा भयो पर्सनल लाइफ त अनि त्यही एथलेटिक्स मैले आर्मीको गेममा पनि पुस गरेको थिइनँ किन भन्दा मलाई इस्तान्बुल पहिलोपटक मैले बाहिर गेम खेल्दै थिएँ त्यो पनि आफ्नै पलमा र ग्लोबल स्पोर्ट्स कम्युनिकेसन र इयरली ट्रस्टको कोअर्डिनेसनमा मलाई पठाउँदै हुनुहुन्थ्यो होप थियो टप टेनमा पर्ने पनि चान्स थियो र नेसनल रेकर्ड पनि पुरै अफिसियल्ली नै तोड्ने पनि इजिली सक्ने चान्स थियो तर म इन्जर भएँ तिन हप्ता अगाडि तिन हप्ता म हिँड्न पनि सकेन मलाई त्यो बेला कस्तो फिल भयो यस्तै त रहेछ अब म अब सकेँ जस्तै तर उताबाट नि मोटिभेट गर्नु मैले पैसा उहाँहरूको खर्च गरेर उहाँहरूले त्यति धेरै आशा गरेर ल्याउन लागेको खेलाडी त्यो पनि नेपालबाट मै मात्र नेपालको इतिहासमा पहिलो खेलाडी जुन ग्लोबल स्पोर्ट्स एनएन रनिङ टिमले बोलाउनु भयो ग्लोबल स्पोर्ट्सको म्यानेजमेन्टबाट जान पाउनु त्यो पनि इलिट एथलेटको ग्रुपमा होइन त्यहाँ गएर हेरेँ लिस्ट टाँसेको छ इलिट एथलेटको ग्रुपमा होइन आफूलाई त ल म त तिन हप्ता बसेको छु मैले मेल गराएको थिएँ म खेल्दिनँ मैले खेल्न सक्दिनँ त्यहाँ आएर टाइम र उनीहरूको टाइम पनि वेस्ट हुन्छ मनी पनि वेस्ट हुन्छ होइन म गएँ भने त्योभन्दा म आउँदिनँ भन्दा संसारमा कोही मान्छेहरू त्यस्तो हुन्छ कि यस्तो मनलाई टच गर्छ प्रोफेसनल फिल्डमा नि त्यहाँ बस्यो भने म सधैँ इन्जर्ड भइरहन्छ यहाँ आऊ तिम्रो कज पत्ता लाउँछौ नखेल्ने तिमी हामी हेर्छौँ मात्र भनेर फिजियोले हाम्रो टिमको फिजियोले हेर्न मात्र बोलाउनु भयो तर त्यहाँ गइसकेपछि म यहाँसम्म आइसकेँ म कुद्छु नि भनेर मैले डिपली नै रिक्वेस्ट गरेँ
त्यो बेलाको क्षण कस्तो थियो भने यस्तो पाएको अपर्च्युनिटी नपाउनेमा म खेलाडी भनेर सबैले भन्नुहुन्थ्यो यत्रो गेम खेल्यो अहिलेसम्म विदेश गएको छैन तर मैले आफैले कल गरेर पाउँदा नि खै त मैले गर्न सकेँ त भनेर एकदमै फिल भयो त्यो दिन टेस्ट गर्नुभयो आधी घन्टा भोलि गेम थियो सक्छ भन्नुभयो सक्छ भने सक्छ ल भनेर खेलेँ फर्स्ट हाफ त एकदमै राम्रो खेलेँ सोचेको पनि थिएन तर सेकेन्ड हाफमा मलाई इन्जरले बदर गर्यो त्यो विदेशको ठाउँमा कहाँबाट फर्किने गाडी कहाँबाट छ भने थाहा भएन म उधेरै पार गरिदिएँ बिस्तारै होइन त्यो पनि राम्रै टाइम ठिकै टाइम आयो त्यसपछि नेपाल आयो अब त ठिक होला नि भन्नुभयो झन् झन् बढ्दै गयो थेरापी हरेक दिन अरू कुराहरू छ दुई तिन घन्टा पैसाको वेस्ट टाइमको वेस्ट अब मैले सक्दिनँ जस्तो भयो विदाउट ट्रेनिङ पनि गेम खेलेँ होइन तर पनि म सक्ने बाई बस कुनै कुनै कुरा हुन्छ सक्ने तर कुद्दा कुद्दै यहाँ एसियन गेमको सेलेक्सनमा मेरो खुट्टा ब्लक भयो प्यारालाइज जस्तै नचल्ने जस्तै भयो तर म कम्पिट गर्छु भने अहिले फर्स्ट टाइम हार्बियो अरे नि त आफ्टर साउथ एसियन गेम अब इन्जर्ड भएको छोडिदिएँ नि त मैले एउटा गेम पनि छोडिदिन्छ त्यतिखेर चाहिँ एकदमै मलाई सक्दैन अब मलाई यो अनि यतिकै अब नजानेको फिजियोथेरापिस्टले मैले कुद्नै हुँदैन अब मेरो म चाहिँ कुद्नलाई जन्मेको होइन यदि कुद्यो भने प्यारालाइज हुन्छ भन्दाखेरि स्कुटरमा गइरहेको थिएँ यति इमोसनल भयो कि इस्तानबुल जानुभन्दा ठ्याक्कै पाँच छ दिन अगाडि म के गर्ने भयो आफ्टर फेरि अहिले पनि दुई हप्ता अगाडि यो गेम नखेल्नु खाइल्यो भने नर्भको प्रब्लम आउँछ तिम्रो प्यारालाइज हुन्छ भनिदिनु भयो मैले सोचेँ उहाँहरू त स्पोर्ट्स मेडिसिनमा त एक्सपर्ट होइन नि त जनरल मेडिसिनमा हो त्यसो उहाँहरूले मलाई चिनाएको छैन हाम्रो स्पोर्ट्स फिल्डलाई पनि चिन्नु भएको छैन त्यस भए म त गर्छु भने जबरजस्ती यो गेम खेल्ने नखेल्ने सोचेको थिएँ त्यो भनेपछि चाहिँ झन् मैले खेलेँ नखेल्ने भनेर बसेको थिएँ नेसनल गेम इन्जर्ड छ हामी अनि त्यही हो त्यो गाह्रो टाइममा सम्हाल्न चाहिँ गाह्रो हुन्छ अरूलाई मोटिभेट गर्न भन्नु त सजिलो हुन्छ अरूले भनिदिनुहुन्छ र कोही मान्छेले एउटा मात्रै त्यो पोइन्ट हुने कुरा भनिदियो भने त्यो टाइममा चाहिँ ब्यालेन्स हुन्छ त्यो र मैले छोडिनँ भने अब मैले सानोतिनो गाह्रो हुँदा छोडिदिनँ होला जस्तो फिल हुन्छ म कि सकिन्छु कि म माथि उठ्छु भनेर नै यो चार महिनाको फेज चाहिँ मेरो लाइफको सबैभन्दा ब्याड टाइम करियरकै कि हिँड्न नि मिल्दैन अनि यहाँ प्रब्लम भएपछि उतापट्टिको पढाइमा पनि फोकस हुन सक्दैन अनि त्यही अनुसार माइन्ड हुन्छ पर्सनल रिलेसनहरू घरमा सबैसँग इरिटेट हुने सबै कुराहरू बिग्रिँदै जाँदो रहेछ हेल्थ इज वेल्थ भन्छ नि अहिले आएर थाहा भयो त्यो चाहिँ एसियन गेम त पोस्टपोन भयो हामी एसियन क्याम्पमै छ एसियन गेमको सेलेक्सन क्याम्पमा भनौँ न एसियन गेमको लागि सेलेक्ट हुँदै जाने प्रोसेसमा छु अनि एसियन गेम नै हो मेरो अहिले आउँछ अहिले रिकभर भइरहेको छ आज पनि मैले कुदेँ होइन अस्ति एक किलोको टाइम ट्रायल त होइन कस्तो कुद्न सक्छ अब लामो ट्रेनिङ गर्न पनि नसक्ने स्पिड पनि गर्न नसक्ने इन्जरले गर्दा एउटा मात्रै कुदा हुनु अस्ति पनि नेसनल रेकर्ड ब्रेक भयो ट्रेनिङमा हो तर नेसनल रेकर्ड एक किलो आज पनि भयो होइन अनि ब्रेक त भइरहन्छ तर गेममा अलिक रेकर्डहरूमा चुकिरहेको छ एक्सपेक्ट त सबैको छ मेरो पनि छ होइन आशा विश्वास नभए त अर्को कदम चाल्न सक्दैन जति नै गाह्रो भए पनि एउटा त्यहाँनिर चाहिँ पुग्छ है भन्ने भिजन र गोल त छ होइन तर मलाई म यो इन्जरलाई पनि कभर गर्छु जहिले पनि इन्जर हुँदै खेलिरहेको छु अनि अझै गुरुहरू अब गुरुहरूले यसरी सम्हालेर ट्रेनिङ नगराउँदो हो त मैले फेरि यति सक्दैन थियो होइन नसक्दा पनि पुस गराउने होइन अथवा मिलाएर नगराउने हो भने आशा छ त्यसैको लागि मेडलकै टार्गेट हो मेरो चाहिँ